सम्पूर्ण नेपाली भाषी साथीहरूलाई तपाईँ हाम्रै आफ्नो यस पिएमसी नेपालको युट्युब मञ्चमा फेरि पनि हार्दिक स्वागत छ मित्रजन। आज म हजुरहरूको सामु पिएसएसएमका संस्थापक ब्रह्मर्षि पितामह सुभाष पत्रीजी, जो ध्यानका साथ पुस्तकहरूको अध्ययनहरूलाई पनि निकै महत्त्व दिनुहुन्छ, उहाँले तेलुगु भाषामा लेख्नुभएको पुस्तक सङ्कल्प शक्ति, जसलाई हिन्दी भाषामा हाम्रो आशा गुप्ताजीले अनुवाद गर्नुभएको छ, त्यही पुस्तक मैले नेपाली भाषामा अनुवाद गरेकी छु। आज हामी त्यही पुस्तकको स्वाध्याय गर्न गइरहेका छौँ। केही प्राविधिक त्रुटिहरू भएमा आफ्नै साथी सम्झेर क्षमा गर्नुहोला मित्रजन। पत्री सरको यो ज्ञानबाट तपाईँ हाम्रो सबैको जीवनमा सकारात्मक परिवर्तन अवश्य पनि आउनेछ। एक एक शब्दलाई ध्यानपूर्वक सुन्नुहोला। पुस्तक प्रकाशित भएपछि यो पुस्तक पनि हातमा लिएर एकपटक पढ्दै पत्री सरको ऊर्जासित जोडिने प्रयास पनि अवश्य गर्नुहुनेछ भन्ने आशाका साथ तपाईँ सामु प्रस्तुत छ सङ्कल्प शक्ति। सङ्कल्प शक्तिमा पत्री सर भन्नुहुन्छ, जोसित शक्ति छ ऊ शक्तिशाली हो, जोसित शक्ति छैन ऊ अशक्त हो। शक्तिशाली व्यक्तिको नै अनुसरण गर्छ। शक्ति दुई किसिमको हुन्छ, पशु शक्ति तथा सङ्कल्प शक्ति। पशु शक्ति भोजनद्वारा प्राप्त हुन्छ भने सङ्कल्प शक्ति ज्ञानको शुद्धताद्वारा प्राप्त हुन्छ। पशु शक्ति सङ्कल्प शक्तिको सामु तुच्छ हुन्छ। आफ्नो लक्ष्यसम्म पुग्न हामीलाई सङ्कल्प शक्तिको आवश्यकता पर्दछ। सङ्कल्प शक्तिको उन्नतिका लागि पनि हामीभित्र सङ्कल्प हुनुपर्छ। विकल्पको अर्थ सन्देह र दुविधा हो। सङ्कल्प जस्तै विकल्प पनि हुन्छ होइन, त्यसैको बारेमा बताउँदै भन्नुभयो उहाँले। विकल्पको अर्थ सन्देह र दुविधा हो। आफ्नो सङ्कल्प शक्ति बढाउनको लागि हामीले आफूभन्दा धेरै सङ्कल्प शक्ति भएका व्यक्तिहरूका साथ रहनुपर्छ। सङ्कल्प शक्ति बढाउनको लागि हामीले धेरै अध्ययन गर्नुपर्छ। हामीले नयाँ आविष्कारहरूलाई दैनिक जीवनमा अपनाउने तथा कार्यकारण सिद्धान्तको अनुभव प्राप्त गर्नु आवश्यक हुन्छ। सुरुमा साना प्रयोग गरेर फेरि छिटै नै ठुला प्रयोगहरू गर्न थाल्नुपर्छ। बच्चाहरूलाई बाल्यकालदेखि नै सङ्कल्प शक्तिको महत्त्व बुझाउनुपर्छ। वृद्धहरूलाई पनि उनीहरूका सबै बिमारीहरू सङ्कल्प शक्तिद्वारा दूर गर्न सकिन्छन् भनेर सम्झाउनुपर्छ। दैनिक जीवनको समस्याहरूलाई पनि यसै सङ्कल्प शक्तिद्वारा निराकरण गरिनुपर्छ। त्यसै गरी आफ्नो निर्माण पथको बाधाहरूलाई पनि सङ्कल्प शक्तिद्वारा हटाउनुपर्छ। यति भनिसकेपछि अब मूल विषयवस्तुमा प्रवेश गर्न गइरहेका छौँ। जीवनमा सङ्कल्प शक्ति अत्यन्त मौलिक विषय हो। मनुष्य आफ्नो सङ्कल्प शक्तिद्वारा नै सृष्टिकर्ताको रूपमा विराजमान छ। आज हामी सङ्कल्प शक्तिको बारेमा विस्तारपूर्वक कुरा गर्नेछौँ। सङ्कल्पलाई अङ्ग्रेजीमा इन्टेन्ट भनिन्छ। शक्तिको अर्थ हो पावर। सङ्कल्प शक्ति अर्थात् द पावर अफ इन्टेन्ट। यदि तपाईँले कार्लोस कास्टानेडाको किताब पढ्नु भएको छ भने त्यसमा उहाँले इन्टेन्टको विषयमा निकै गहिराइपूर्वक सम्झाउनु भएको छ। अङ्ग्रेजी पढ्न सक्ने प्रत्येक व्यक्तिले कार्लोस कास्टानेडाको किताबहरू पढ्नुपर्छ। जस्तै एउटा काम गर्नु छ, यस्तो भावना मनमा आउनासाथ हाम्रा सामु दुई प्रकारका सोचहरू आउँछन्। पहिलो सोच अनुसार के मैले यो काम गर्न सकौँला, मद्वारा यो काम हुन सक्ला र? यो सोचको एउटा विकल्प रूप हो। विकल्प अर्थात् प्रतिकूल सोचवाला नकारात्मक सोच। मैले सोचेर मात्रै के होला र, हुने त त्यही हो जे भगवानलाई मन्जुर छ। भाग्यको कुरा हो। मान्छेले एउटा सोच्छ तर भगवानले अर्कै गरिदिन्छन्, जस्तो भगवानको इच्छा। यस्ता कुराहरू विकल्पका परिणाम हुन्। सङ्कल्पको कुनै विकल्प हुनु हुँदैन। विकल्प नै सङ्कल्पका लागि घातक हुन्छ। जहाँ एउटा सङ्कल्पका साथमा अनेकौँ विकल्प पनि हुन्छन् भने त्यो सङ्कल्प शक्तिहीन हुन पुग्छ। पितामह अगाडि भन्नुहुन्छ, सङ्कल्पका साथ हाम्रो एकाग्रता हुन अत्यन्त आवश्यक हुन्छ। यसबिना सङ्कल्पको पूर्णता हुन सक्दैन। उदाहरणका लागि बिस्मिल्लाह खान, पण्डित जसराज, सेम्मनगुडी, राधाकृष्ण श्रीनिवास अय्यर जस्ता महान सङ्गीतज्ञहरूलाई सङ्गीतको अलावा अरू केही पनि चाहिएको थिएन। यी सबै महान सङ्गीतज्ञहरूले सङ्गीतलाई आफ्नो लक्ष्य बनाए र आफ्नो लक्ष्यका साथ एकाकार भए। उनको शक्ति जतिखेर पनि केवल लक्ष्यतिर हुन्थ्यो। त्यसैले आज सम्पूर्ण संसारले उहाँहरूको सम्मान गर्छ। यस्तै एउटा अर्को उदाहरणमा विश्वविख्यात क्रिकेट खेलाडी सुनिल गावस्करलाई लिन सकिन्छ, जसले आफ्नो अद्भुत विचार शक्ति र सङ्कल्प शक्तिद्वारा भारतको नाम रोशन गरे। इच्छा शक्तिको मूलमा दृढ सङ्कल्प, लगन र साहस भयो भने बाँकी सबै शक्तिहरू जागृत हुन्छन्।
र अगाडि बढ्न चाहने व्यक्तिका लागि बाह्य शक्तिहरू पनि सहायक सिद्ध हुन जान्छन्, जसले गर्दा उक्त व्यक्ति सफल हुन्छ। हामीले एकपटक आफ्ना सबै इच्छाहरूलाई त्यस महाइच्छामा समाहित गर्नु नै पर्छ। यदि कुनै व्यक्ति आफ्नो मनोबल बनाइराखेर सङ्कल्प शक्तिका प्रति एकाग्र भइरहन्छ भने यही एकाग्रता बिस्तारै बिस्तारै तन्मयतामा परिवर्तित हुन्छ र व्यक्ति स्थिर हुन जान्छ। उसको स्वाभाविक तथा वातावरणजन्य चञ्चलता समाप्त हुन्छ। तन्मयताको अर्को नाम ध्यान हो। आफ्नो लक्ष्यमा हराउनु नै ध्यान हो। चञ्चलताको कारण सकिएको एकाग्रता तन्मयतामा परिवर्तित हुन्छ। ज्ञानद्वारा व्यक्तिमा शक्तिको अवतरण हुन्छ। उक्त व्यक्तिका सबै कार्य कुशलतापूर्वक सम्पन्न हुन्छन् र ऊ सफल हुन्छ। रुपैयाँ, पैसा, यश, कीर्ति, समाजमा सम्मान, यी सबै कुरा जसको एउटा सफल व्यक्तिलाई चाहना हुन्छ, उसले तब मात्र यसलाई प्राप्त गर्छ जब उसले केवल एउटा चाहनाप्रति आफूलाई पूर्ण रूपले समर्पित गर्छ। आफ्ना सबै चाहनाहरू एकातिर राखेर सुनिल गावस्करले केवल क्रिकेटमा ध्यान लगाए। आफ्नो लक्ष्यमा निर्धारित रहनु नै उनको ध्यान साधना थियो। उनले आफ्नो मनलाई एकाग्र गरे। उनको एउटै चाहना थियो कि प्रत्येक बललाई ब्याटले कसरी हान्ने, विकेट नखसोस्, यसको बचाउ कसरी गर्ने। त्यसैमाथि विकल्परहित भएर उनले आफ्नो ध्यानधारालाई केन्द्रित गरे। विकल्परहितको एउटा शुद्ध सङ्कल्प राखेर सुनिल गावस्कर विश्वको अनेकौं महान विश्व रेकर्ड बनाउनेवाला ब्याट्सम्यान बने र उनले अनेकौं शतक बनाए। संसारलाई जिते भन्ने शीर्षकमा अगाडि छ। इतिहास साक्षी छ, जुन व्यक्तिहरूले असम्भवको कल्पना गर्ने साहस गरे तिनीहरूले नै सबै किसिमका मानवीय सीमाहरूलाई तोड्न सके। ती सबै क्षेत्रहरू चाहे विज्ञान होस् अथवा चिकित्सा, खेल होस् अथवा कला या प्रविधि, जुन व्यक्तिहरूले असम्भवको कल्पना गरे ती व्यक्तिहरूकै नाम इतिहासमा अंकित भएका छन्। तिनीहरूले आफ्नो कल्पनाको सीमालाई तोडेर संसारलाई बदलिए। उपनिषदको पहिलो सन्देश छ कि दृढ सङ्कल्प गरेर अगाडि बढ, हुरी बतासले पनि तिमीलाई छेक्न सक्दैन, तिमी अवश्य पनि सफल हुनेछौ। अब अर्को शीर्षक रहेको छ दृढ सङ्कल्प आधारभूत विषय हो भनेर। अब यसमा पत्री सर अगाडि भन्नुहुन्छ, सङ्कल्पलाई भक्तिमा लगाउनुहोस् अथवा सांसारिक कार्यहरूमा तपाईँले सफलता अवश्य प्राप्त गर्नुहुनेछ। जतासुकै बढ्नुहोस् तपाईँ अवश्य सफल हुनुहुनेछ। जुन व्यक्ति निराशावादी नभएर आशावादी छ, जसको सङ्कल्प दृढ छ, जसको विचार पक्का छ, आज उसको जस्तो सुकै अवस्था भए पनि एक न एक दिन उसको अवस्था अवश्य पनि बदलिनेछ। महर्षि वशिष्ठ मुनि भन्नुहुन्छ, संसारको रोग भयानक छ, यसमा जन्म, मृत्यु, सृष्टि र प्रलय छ। औषधि विज्ञानले जतिसुकै आविष्कार गरे तापनि यस रोगको चिकित्सा कुनै रसायनद्वारा हुन सक्दैन। यसको औषधि केवल एउटा सुविचार हो। सुविचार अर्थात् उत्तम विचार। उत्तम विचार नै यसको औषधि हो। यसले दुधको दुध, पानीको पानी गरिदिन्छ। जड पदार्थ र आत्मिक पदार्थ एक अर्कासित पृथक छन्। यसबारे जान्नु एउटा विवेकपूर्ण अवस्था हो, जसलाई योगको भाषामा विवेक ख्याति भन्दछन्। उच्च विचार मनुष्यका प्रतिनिधि हुन्। जुन व्यक्तिको जस्तो विचार हुन्छ ऊ त्यस्तै नै हुन जान्छ। भारतमा अंग्रेज आउँदाखेरि उनीहरूले आफूसित मात्र एउटा विचार लिएर आएका थिए। उनले भने, हे भारतवासीहरू, तिमीहरू स्वशासन व्यवस्थाका लायक छैनौ, हामी तिम्रो शासन व्यवस्था हेरिदिन्छौँ। यसरी उनीहरूले 200 वर्षसम्म भारतमा राज्य गरे र भारत देश यिनीहरूको दास भएर रह्यो। महात्मा गान्धीले भारतलाई कसरी स्वतन्त्र गराउनु भयो त? उहाँले पनि एउटा विचार दिनुभयो, एउटा सङ्कल्प दिनुभयो। अंग्रेज भारत छोड, यो हाम्रो देश हो, हामी आफ्नो व्यवस्था आफै हेर्छौँ। उहाँले आफ्नो यो विचार जनजनलाई दिनुभयो, जसको परिणामस्वरूप देशले स्वाधीनता प्राप्त गर्यो। यही नै सङ्कल्पको महानता हो। दृढ सङ्कल्प। यसमा सबै उपनिषदहरूमा दृढ सङ्कल्पको वर्णन बारम्बार गरिएको छ। शाण्डिल्य ऋषिले भनेका छन्, ऋतुमयः पुरुषः, यो मनुष्य सङ्कल्पद्वारा बनेको छ। जस्तो सङ्कल्प गर्छौ, जस्तो विचार, जस्तो भावना हुन्छ, तिमी त्यस्तै नै बन्दछौ। उहाँले अगाडि भन्नुभयो, कृतं लोक पुरुषो अभिजायते, अर्थात् मनुष्य आफूले बनाएको संसारद्वारा उत्पन्न हुन्छ। यो संसार कस्तो होला यसको निर्णय मनुष्य स्वयं गर्छ। कस्तो उद्देश्य होला, उसका मातापिता, भाइ बहिनी, पति पत्नी, पुत्र पुत्री कस्ता होलान्, यी सबैको निर्णय पनि उसले स्वयं गर्छ। जस्तो सङ्कल्प, विचार र भावना त्यसमा हुन्छन् ऊ त्यस्तै नै बन्दछ। यदि कसैका नराम्रा विचार छन् भने याद राख्नुहोस् ऊ नराम्रो नै बन्दछ। यदि पवित्र विचारधारा छन् भने उक्त व्यक्ति पवित्र नै बन्नेछ। अब अर्को शीर्षक रहेको छ चिन्तन शास्त्र। चिन्तन अर्थात् विचार, विचारद्वारा सृष्टि।
मेरा प्रिय साथीहरू, हामी आफ्नो जीवनमा प्रत्येक वस्तुको सृष्टि आफैले गरेर आफूले चाहेको समयसम्म त्यसलाई राख्छौँ। जब त्यस सृष्टिबाट हाम्रो मन भरिन्छ, हामी आफ्नो विचार शक्तिको उपसंहार गरेर त्यस सृष्टिको लय गरिदिन्छौँ। सृष्टि, स्थिति र लयको पृष्ठभूमिमा हुनेवाला यो शास्त्रलाई चिन्तन शास्त्र भनिन्छ। चिन्तन शास्त्र, श्वास शास्त्र नै चिन्तन शास्त्र हो। चिन्तन शास्त्र नै सृष्टि शास्त्र हो। जुन क्षेत्रमा हाम्रो चिन्तन हुन्छ त्यस अनुरूप सृष्टि हुन्छ। यदि सङ्गीतको क्षेत्रमा हाम्रो विचारधारा प्रवाहित हुन्छ भने हामी सङ्गीत सुन्छौँ, सङ्गीत सिक्न चाहन्छौँ र एक दिन सङ्गीत सम्राट बन्न पुग्छौँ। रचनात्मक विचार शक्ति यदि ध्यानको दिशामा जान्छ भने हामी ध्यानी बन्दछौँ। घर बनाउने विचार, विवाहको विचार, बच्चाहरूको चाहना सबैले सृष्टिको सृजन गर्छन्। जीवन सृजनको वृक्ष हो जुन मनको सृजनात्मकता रूपी बिउबाट नै विकसित हुन्छ। हामीले चाहेमा जतिखेर पनि आफ्नो वर्तमान रूपलाई एउटा अर्कै रूपमा ढाल्न सक्छौँ। जब जीवन चाहिँदैन यसको उपसंहार गर्छौँ र सडकमा हिँड्दा हिँड्दै दुर्घटना हुन्छ अनि मृत्यु प्राप्त गर्छौँ। भगवान, यस्तो जीवन बाँच्नु बेकार हो, योभन्दा राम्रो त मर्न पाए हुन्थ्यो। अब कसका लागि जिउनु? यस संसारबाट जान पाए कति राम्रो हुन्थ्यो। यस्ता सोचले गर्दा बारम्बार दुर्घटना हुन सक्छ। शरीरको कुनै भागमा क्यान्सर समेत हुन सक्छ। लिभर, किडनी जस्ता शरीरका कुनै अङ्गले काम गर्न पनि बन्द गर्न सक्छन्। यो सबैको कारण हाम्रो विचार शक्तिको उपसंहारतिर बहाव हुनु नै हो। जीवनप्रति प्रेम, आकर्षण र माधुर्यता हुनुपर्छ। जीवनधाराको विपरीत विचार प्रवाहित हुनासाथ जिन्दगी मृत हुन्छ। देहको त्याग हुन्छ। जुन व्यक्ति जिन्दगीका प्रति सदैव सजग, क्रियाशील, रचनात्मक र स्वतन्त्र जीवन बाँच्दछन्, तिनको जीवनको अन्त हुँदैन। सृष्टिको सृजन विचारद्वारा हुन्छ। सृष्टि गर्नु ईश्वरको कार्य होइन, यसको रचयिता तिमी नै हो। तिमी जसमा तर्क गर्ने र सोच्ने योग्यता छ, जुन समस्त जीवनको परम सृष्टिकर्ता हो। विचारको विस्तार गर्नासाथ जीवन अगाडितिर प्रवाहित हुन थाल्छ। विचारहरूलाई ग्रहण गरेर तिनको मनन र मन्थन गरेर विवेक र बुद्धिद्वारा समस्त वस्तुहरूलाई रङ्गाइन्छ। हामी सबैमा एउटा सार्वभौम रचनात्मक सङ्कल्प शक्ति छ। हामीले आफ्नो ध्यानपरायण विचार प्रणालीद्वारा आफ्नो विस्तार गर्नुपर्छ। विचारको त्याग गर्ने बित्तिकै सृष्टिको लय हुन्छ। चिन्तनद्वारा सृष्टि, चिन्तनद्वारा स्थिति र चिन्तनको उपसंहार अथवा त्यागद्वारा संसारको लय हुन्छ। समुद्रको सुन्दरता त्यसमा उठ्ने छालबाट नै सम्भव हुन्छ। छालविहीन समुद्र हुन सक्दैन। यसरी नै जीवन निरन्तर विचारहरूद्वारा नै गतिशील छ। प्रत्येक प्राणीको मौलिक प्रकृति नै विचारहरूको योग हो। हामी सबैलाई एउटा दिव्य बुद्धि र एउटा सार्वभौम रचनात्मक सङ्कल्प शक्ति प्राप्त भएको छ। सङ्कल्पद्वारा हामीले आफ्नो चिन्तन धारालाई जतातिर लान्छौँ त्यतैतिर सृष्टिको कार्यक्रम चल्न थाल्छ। जुन दिशामा यो चिन्तन जति समयका लागि रहन्छ त्यति नै समयका लागि स्थिति रहन्छ। जब चिन्तन धाराको उपसंहार अथवा त्याग गरिन्छ तब सृष्टिको लय हुन्छ। तपाईको जीवनमा प्रत्येक पल असीमित सृजनात्मकता छ र सृष्टि अपार प्रचुरताले भरिएको छ। बस एउटा स्पष्ट आग्रह गर्ने बित्तिकै तपाईको मनको सबै चाहनाहरू पूरा हुनेछन्। शक्ति ग्वेन एउटी लेखिका, उनले भनेकी छन्, तपाईँ एउटा यस्तो शक्तिका साथ काम गरिरहनु भएको छ जुन शक्ति अहिलेसम्म आफ्नो कुनै पनि कार्यमा कहिल्यै पनि असफल भएको छैन। त्यसैले तपाईँ यस अटल विश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ कि तपाईको मामिलामा पनि यो शक्ति असफल हुने छैन। अब वेदको एउटा मन्त्र यहाँ लेखिएको छ, सुसारथी रश्वानिव यन्मनुष्यानि नियते अभिशुभिर्वा जनरिव हृत्प्रतिष्ठं यदजीरं जवीरं तन्मे मनः शिव सङ्कल्पमस्तु। जसको अर्थ यो मन जसले विद्वान र विचारवान व्यक्तिहरूलाई कुनै राम्रो सारथीले तीव्र गतिका शक्तिशाली घोडालाई आफ्नो वशमा गरेर चलाए झैँ गरी पथ प्रदर्शन गर्दछ, जो हृदयमा बसेको छ, जो कहिल्यै बुढो हुँदैन र जुन अत्यन्त तीव्र गतिको छ। मेरो हृदयमा वास गर्नेवाला अन्तर्यामी मेरो मनलाई सङ्कल्पवाला बनाइदिनुहोस्। अब विकल्प शक्ति, हामीले सङ्कल्प शक्तिको बारेमा बुझ्यौँ, अब हामी विकल्प शक्तिको बारेमा बुझ्नेछौँ। यसमा अब पत्रीजी अगाडि भन्नुहुन्छ, मनुष्य आफ्नो सृष्टिको स्वयं सृजनकर्ता हो। उसले चाहेमा यसलाई स्वर्गतुल्य अथवा नर्कतुल्य बनाउन सक्छ। मनुष्य आफ्नो विशेष विकल्प शक्तिद्वारा सबै कुरालाई निर्जीव बनाउँदैछ, आफ्नो शारीरिक र मानसिक सुखहरूलाई गुमाउँदैछ। जीवन माधुर्यपूर्ण छ, सुख शान्ति आनन्दले भरिपूर्ण छ, तर मनुष्य अज्ञानतावश
जीवनको सुन्दरतालाई आफूबाट पर गरिरहेको छ। कतिपय व्यक्तिहरूको दिमागमा जतिखेर पनि विकल्प सोच, विकल्प शब्द नै खेलिरहन्छन्। आफूलाई निम्न कोटिको अज्ञानी कलुषित मान्दछ। म बेकार छु, म केही कामको छैन। यस अज्ञानताको भावनाले उसको बनिसकेको कामलाई पनि नष्ट पारिदिन्छ। मेरा प्रिय साथीहरू, हाम्रो जीवन दुखी, उदास, विषादपूर्ण, रोगी हुनुको सबैभन्दा पहिलो र महत्त्वपूर्ण कारण हाम्रा विस्तृत विकल्प हुन्, जुन जतिखेर पनि ताण्डव नृत्य गरेर सबै थोक तहस नहस पार्दैछन्। परस्पर विरुद्ध सङ्कल्पको अर्थ हो तपाईँले एक दिशातिर एउटा सङ्कल्प गर्नुभयो र अर्को सङ्कल्प अर्को दिशातिर गर्नुभयो भने कुनै परिणाम प्राप्त गर्नुहुने छैन। जस्तै मलाई प्रधानमन्त्री बन्नु छ र मलाई महात्मा बुद्ध जस्तो बन्नु छ। दुवै सङ्कल्प एकअर्काका विरुद्ध हुन्, दुवै एकसाथ हुन सक्दैनन्। यदि प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने भगवान बुद्धको बारेमा सोच्नु हुँदैन। यसै गरेर भगवान बुद्ध बन्न चाहनुहुन्छ भने प्रधानमन्त्रीको बारेमा सोच्नु हुँदैन। यी दुवै परस्पर विरोधी विचारहरू हुन्। अब यसपछि रहेको छ सङ्कल्प शुद्धि। अब सङ्कल्पको बारेमा त अघि बुझ्यौँ, विकल्पको बारेमा पनि बुझ्यौँ। अब यो सङ्कल्पलाई शुद्ध कसरी गर्ने बारेमा पत्री सर भन्नुहुन्छ, थुप्रै व्यक्तिहरू हाम्रो जीवन किन राम्ररी अगाडि बढिरहेको छैन, किन हाम्रा सङ्कल्प पुरा भइरहेका छैनन् भनेर प्रश्न सोध्ने गर्दछन्। यसको एक मात्र कारण यही हो कि उनीहरू सङ्कल्प त गर्छन् तर परस्पर विरुद्ध विकल्प पनि साथमा राख्छन्। हाम्रो जीवनमा परस्पर विरोधी सङ्कल्प हुनु हुँदैनन्, अन्यथा जीवनमा रुकावट अवश्य आउँछ र जीवन त्यहीँ रोकिन पुग्छ। फलस्वरूप यो अगाडि बढ्न सक्दैन। मेरो यो जीवन सङ्गीतका लागि, मेरो यो जीवन राजनीतिका लागि, यो मेरो जीवन केवल पैसा कमाउनको लागि, यदि यस्तो किसिमले एउटै लक्ष्य राखियो भने हाम्रा सबै लक्ष्यहरू अवश्य पनि पुरा हुन्छन्। एकसाथ 2, 3 वा त्योभन्दा धेरै लक्ष्य राख्नाले सबै एकअर्कामा बाजिन पुग्छन्। प्रत्येक जीवन एउटा लक्ष्यका लागि अङ्कित गर्नुपर्छ। यसैलाई नै सङ्कल्प शुद्धि भनिन्छ। हस्त मित्रजन, हामी आजलाई यतिमै विराम गरौँ। बाँकी यसको शेष भाग अर्को खण्डमा आउनेछ। धैर्यतापूर्वक सुन्नुभएकोमा हजुरहरू सबैलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद।